पनि सबैलाई श्री ओम प्रभु। आज बाहिर अरू कुराहरू नगरिकन सिधै हाम्रो आजको प्रोग्राम र आजको विशेष दिनको सुरुवात गर्छौँ। र आज मकर सङ्क्रान्ति, माघे सङ्क्रान्ति होइन, सबै चाडपर्वहरू सबै दिव्यताले पूर्ण पर्वहरू हामीले मनाइरहेका छौँ र त्यसको भित्री रहस्यहरू पनि बुझ्दै मनाउँदै आइरहेका छौँ। र त्यसै गरी आज मकर सङ्क्रान्ति, विशेष माघे सङ्क्रान्ति पनि भन्ने गरिन्छ। र यो पर्व कस्तो भने सबैले आफ्नो जात जाति, भाषा भाषी र चलन चल्ती र त्यो अनुसारले मनाइरहनु भएको हुन्छ। र भित्री दिव्यता र सत्य अस्तित्व भने बिल्कुलै फरक हुन्छ र फरक छ भने हामीले धेरै पुरानो साधकहरू पनि हुनुहुन्छ, मनाउँदै आइरहेका पनि छौँ। त्यसै गरी आज नयाँ जोड्नु भएकाहरू साधकहरूलाई पनि एकदम हृदयदेखि नै हाम्रो यो मकर सङ्क्रान्तिमा ओम श्री त्रिपुरा गुरुधामले हृदयदेखि नै स्वागत गर्दछ। र त्यसै गरी मकर सङ्क्रान्ति विशेष कस्तो भने जस्तो सूर्यदेव दक्षिणायनबाट उत्तरायणमा प्रवेश गर्ने दिन आज विशेष दिन। जस्तो हाम्रो साउन सङ्क्रान्तिबाट हाम्रो सूर्यदेवले उत्तरबाट दक्षिणायनतर्फ लाग्नुहुन्छ भने आजको दिन भनेको दक्षिणायनबाट उत्तरायणमा लाग्ने दिन हो। र भित्र दिव्यताहरू र हामीले जति पनि ध्यान साधनाहरू, सत्सङ्गहरू, गुरु सानिध्यहरू लिँदै गऱ्यो भने र अझै धेरै गहिरो भित्री रहस्यहरू त हामीले साधनामै उत्रिनुपर्छ। र त्यसै गरी मानिन्छ उत्तरायणमा भगवानहरूको दिनको रूपमा पनि लिने गरिन्छ। जस्तो हामीले सामान्य रूपमा दिन र रात भने जस्तो उत्तरायण र दक्षिणायनलाई पनि भगवानहरूको, दक्षिणायन भनेको भगवानहरूको रात्रिकालीन समय हो भने उत्तरायण भनेको भगवानहरूको दिन, त्यसरी लिने पनि गरिन्छ। र जस्तो यो उत्तरायण आजदेखि सुरु हुने दिनहरू एकदम दिव्यता र पुण्यताले भरिपूर्ण हुने दिनहरू सुरु हुँदैछ। र हामीले जति पनि सत्कर्म, राम्रो दान, पुण्य र राम्रो कर्महरू गर्छौँ भने एकदम तत्काल तत्क्षण हामीले फल प्राप्त गर्ने दिनहरूको सुरुवातीको दिन आज मकर सङ्क्रान्ति हो। त्यसै गरी हामीले जति पनि कर्महरू गर्छौँ, सत्कर्म, राम्रो कर्म व्यवहारहरू सम्पूर्ण चाहिँ फल प्राप्ति एकदम छिटो र छरितो, एकदम हामीले सोचे भन्दा पनि छिटो र सहज रूपमा हामीले प्राप्त गर्छौँ यी दिनहरूमा। र त्यसै गरी दक्षिणायन भनेको सूर्यदेवको भन्दा पनि भगवानहरूको रात्रिकालीन समय। जस्तो हामीले रात्रि र दिन त सामान्य रूपमा पनि सहजै छुट्याउँछौँ होइन, रात्रिमा हामीले गर्ने कार्यहरू र दिनमा गर्ने कार्यहरूमा फरक छ। त्यस्तै गरी हाम्रो उत्तरायण र दक्षिणायनमा पनि त्यसै प्रकारको भिन्नताहरू छ। र हामीले यी दिनहरूमा धेरै राम्रो कामहरू, कर्महरूतिर आफूलाई अलिकति पनि लगाउन सक्यौँ भने धेरै राम्रो हुन्छ। र यो दिनहरूमा सूर्यनारायण एकदम नजिक, जस्तो दक्षिणायनमा सूर्यदेव टाढा हुन्छ भने उत्तरायणमा नजिक प्रवेश गरिरहनु भएको अवस्था हुन्छ। त्यसै गरी हामीले दक्षिणायनको समयमा गरेको कामहरू
त्यति धेरै फलदायक र फलपूर्ण हुँदैन, किनभने हामीले धेरै सङ्घर्षको बावजुद बल्ल हामीले त्यो फल प्राप्त गर्छौँ भने यो उत्तरायणको समय जब आजदेखि सुरु हुने दिनहरूको समय जति पनि भौतिक कार्यहरू र आध्यात्मिक कार्यहरू, ध्यान साधनाहरू, जुन पनि शुभ कार्यहरू गर्छौँ भने छिटो र सहज रूपमा चाहिँ हामीले त्यसको फल प्राप्ति गर्न सक्छौँ। त्यसै गरी हामीले यी दिनहरूमा र सूर्यनारायण नजिक सर्दै हाम्रो नजिक प्रवेश गरिरहनु भएको अवस्थामा हामीलाई सूर्यदेवको कृपा बन्यो भने हामी धेरै छिटो एकदम हामीले सोचे भन्दा नै परिकल्पना गरे भन्दा पनि छिटो फल प्राप्ति गर्छौँ र सूर्यको जस्तो ओज तेज र हामीले जति पनि गरेको कार्यहरूमा छिटो सफलता पाउँछौँ। त्यसै गरी सूर्यदेवको कृपा बनाइराख्नको लागि पनि हामीले आज विशेष कर्महरू, विशेष आज सुरुवातीको दिनमा केही क्रियाहरू पनि गर्छौँ र ध्यान साधनाहरू पनि त्यही अनुसारको हामीले निरन्तर बढाउँदै गर्छौँ र निरन्तरता दिँदै गर्छौँ र केही बेरमा हामीले केही प्रक्रिया गर्छौँ। त्यसमा के हुन्छ भने सूर्यदेव को कृपा हामीलाई हमेसा बनिरहन्छ। त्यो प्रक्रियाले हामी भित्रको जो शारीरिक प्रक्रियाहरू चलिरहेछ, हाम्रो जति पनि शरीरमा हुने हलन चलनहरू, रोग व्याधहरू, दुःख कष्टहरू जति पनि चलिरहेको छ, दुःख कष्टहरू हामीले जो प्रक्रिया गर्न गइरहेका छौँ, छोटो प्रक्रिया गर्छौँ हामीले, त्यो प्रक्रियामा जति पनि शरीरमा भएका भौतिक समस्याहरू त्यो नष्ट भएर जान्छ भने जति पनि हामी दिव्य कार्यमा लाग्नेछौँ, हाम्रो सोच विचार भावहरू पुण्य कर्मतिर र राम्रो सोच विचारतिर पनि थोरै पनि लगाउँछौँ, झुकाव त्यो प्रति झुक्छौँ भने त्यसमा हामीले छिटो प्राप्ति गर्छौँ। छिटोको साथै हामीलाई त्यो दिव्यताले चाहिँ कार्य गरिरहन्छ र त्यो दिव्यता जो हामीले प्रक्रिया अहिले गर्छौँ त्यही क्षणमा छोटो प्रक्रिया, त्यसमा चाहिँ त्यो एउटा दिव्यताको अंशले चाहिँ तपाईँहरूको कर्म कार्य र शारीरिक एक्सनदेखि लिएर सोच विचार भावहरूमा पनि परिवर्तन ल्याउनेछ र ल्याओस् हामी चाहन्छौँ। र तपाईँहरूले जति पनि कर्महरू गर्नुहुन्छ आजदेखि एकदम राम्रो शुभ दिन र सोच विचार भावहरू जति पनि कर्महरू गर्यो, जाने अनजानेमा गरेका गल्तीहरूलाई क्षमा प्रार्थी गुरु भगवान देवी देवताहरू जति पनि हजुरहरूले मान्दै आइरहनु भएको छ उहाँहरूप्रति समर्पित भई उहाँहरूसँग माफी याचना गर्दै माफ माग्दै अब आउने दिनहरूमा शुभ कार्य र शुभ कर्मको पथमा हामी लाग्नेछौँ र लाग्छौँ भन्ने प्रणको साथमा अगाडि बढ्नुहोला। र परम गुरुदेवको आज भौतिक उपस्थिति छैन, हजुरहरूलाई कता खल्लो पनि लाग्न सक्छ, त्यस्तो मान्नु पर्दैन, किनभने उहाँले दिनुभएको समयअनुसार नै हामी चलिरहेका छौँ र यहाँ परम गुरुदेवको एनर्जी जो फ्रिक्वेन्सी र उपस्थिति सूक्ष्म उपस्थिति पहिला नै छ, जुन समय उहाँले दिनुभएको छ त्यसमा पहिला नै उपस्थित भइसक्नु भएको छ र हामीले भौतिक रूपमा र भौतिक शरीरमा हेर्ने बानी लागिसकेका छौँ। अब बिस्तारै बानी बसाल्नु पनि पर्छ, किनभने सूक्ष्ममा पाउनै प्रयास गर्नुपर्छ। गुरु महागुरु र परमात्माहरूसँग हामीले इनर कम्युनिकेसन गर्न सिक्नुपर्छ, जान्नुपर्छ र त्यो बानी बसाल्नुपर्छ। भौतिक रूपमा शरीरमा हामीले गुरुलाई खोज्ने होइन र गुरु उपस्थित भइसक्नु भएको छ, सबैले फिल पनि गर्नु भइरहेको छ होला, जति पनि उपस्थित हुनुभएको छ र गुरु सानिध्य गुरुको प्रोग्राम साधनामा साधनारत साधकहरूले गुरुको उपस्थितिलाई महसुस गरिसक्नु भएको छ र जति पनि नयाँ उपस्थित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ गुरु सूक्ष्ममा उपस्थित नै हुनुहुन्छ। हामी एउटा सानो एउटा माध्यम मात्रै हो र हजुरहरूलाई एउटा गुरुको सन्देश र छोटो भए पनि हजुरहरू समक्ष यो गुरुको सन्देश, गुरुको उपस्थिति र गुरुको एनर्जीको फिल गराउने एउटा
सानो माध्यम नै मानिदिनुहोस् अहिलेको अवस्थामा। किनभने हामीले जति पनि गर्छौँ, जे पनि गरिरहन्छौँ, जस्तो पनि प्रक्रिया गर्छौँ, बोल्छौँ, भन्छौँ, सबै कुराहरू इनर गाइडेन्समै हुन्छ र उहाँको गाइडेन्समा हामी चलिरहेका हुन्छौँ। भित्री रूपमा बाहिरी एक्सनहरू आफ्नो भए तापनि भित्री रूपमा चल्ने भनेको हाम्रो इनर शक्ति अथवा परम गुरुदेवको कृपाबाट नै हामी चलिरहेका हुन्छौँ। त्यसै गरी सबैले सम्पूर्णले हामीले त्यो अनुभूति र अनुभव गरिरहेको नै छौँ। र त्यसै गरी हामीले अब धेरै लामो कुरा गरे पनि, जति घुमे पनि आखिर एउटै बिन्दुमा पुग्ने हो होइन। त्यसै गरी धेरै लम्बाइ चढाइ जति कुरा गरे पनि, गर्न चाहे पनि समयलाई मध्यनजर राख्दै हामीले गुरुले दिनुभएको समयको आधारमा चल्नु पर्दाखेरि मकर सङ्क्रान्ति र जो मकर सङ्क्रान्ति, माघे सङ्क्रान्तिमा हामीले गर्ने प्रक्रियाहरू अलग अलग भए तापनि हामीले विशेष प्रक्रियाहरू यहाँ हामीले भौतिक क्रियाकलापहरू पनि गर्ने गर्छौँ। त्यसको रहस्यहरू पनि बेग्लै र छुट्टै दिव्यताले परिपूर्ण रहस्यहरू छ। त्यसै गरी हामीले विशेष गरी तिलको लड्डु खाने गर्छौँ र खान्छौँ। अनि आखिर तिलको लड्डुमा के छ त्यस्तो विशेषता? अब कसरी अलग अलग आफ्नो भनाइ, सोचाइ, बुझाइ र सुनाइ अनुसार अलग अलग रूपमा प्रयोग गर्ने गरिन्छ तिललाई। तर पनि तिल विशेष रूपमा माँ प्रकृतिद्वारा प्रदान गरिएको पृथ्वीमा जति पनि जीव जन्तुहरूलाई उपहार स्वरूप प्रदान गरिएको वस्तु हो तिल। किनभने पहिला तिल भगवानहरूले मात्रै प्रयोग गर्ने गरेको पनि पाइन्छ। भित्री रूपमा जो इनर सत्य हो भन्नुपर्दा तिललाई भगवानहरू, देवी देवताहरूले मात्रै प्रयोगमा ल्याउने गर्नुहुन्थ्यो। अहिले त हामीले जहाँसुकै जतासुकै जेमा पनि प्रयोगमा ल्याउँछौँ। तर बाहिरी भनाइअनुसार भन्ने गरिन्छ कि तिल भगवान श्रीकृष्णको मैलबाट उत्पत्ति भएको अरे। होइन, त्यो एकदम असत्य हो। र श्रीकृष्णको मैलबाट तिल उत्पत्ति भएको होइन। तिल त हामीलाई माँ प्रकृतिले हाम्रो जीव जन्तु सम्पूर्ण प्राणीहरूलाई विशेष उपहार भनेर प्रदान गर्नुभएको चिज हो। र तिल भगवान श्रीकृष्णलाई अति मनपर्ने वस्तु पनि हो, न कि भगवान श्रीकृष्णको मैलबाट उत्पत्ति भएको। त्यो चाहिँ सत्य होइन भन्ने चलनमा छ, सुनिन्छ यदा कदा, तर त्यो असत्य हो। सत्य चाहिँ हामीलाई माँ प्रकृतिले प्रदान गर्नुभएको उपहार हो तिल। र तिलले जति पनि हामीले तिल आजको दिनमा तिल प्रयोग गरिन्छ र बनाउने विधि पनि हामीले विशेष तरिकाले बनाउने गर्छौँ। किनभने गुरुदेवले सबै कुराहरू सुरुदेखि नै गराउँदै आउनु भएको छ। त्यसै गरी हामीले सूर्यनारायणको प्रकाशमा पर्ने गरी हामीले तिल बनाएका छौँ। र त्यसमा त्यसो गर्दाखेरि के हुन्छ भने तिलमा जति पनि सूर्यनारायणको शक्ति, एनर्जी त्यो समाहित हुन्छ। हामीले जब तिल बनाउँदै गर्दाखेरि सूर्यनारायणको प्रकाश पर्नेमा बसेर किन बनाउँछौँ त? एउटा कुनामा बसेर पनि बनाए हुने, चुलामै बनाए पनि हुने, तातो तातो सजिलो बनाउन पनि भन्ने भनाइहरू पनि हुन्छ, लाग्न सक्छ होइन। त्यो विशेष प्रक्रियामा बन्ने किन बनाइन्छ भने जब सूर्यको रोशनी पर्छ, जति पनि रोशनी त्यो तिलको लड्डुमा तिलमा पर्न जान्छ, तिलले सूर्यको जो एनर्जी, शक्ति चाहिँ समाहित गर्छ आफूमा जति पनि। अनि जति पनि सूर्यदेवबाट आउने त्यो एनर्जी समाहित त्यसमा तिलमा भइसकेको हुन्छ। र जब हामीले त्यो तिलको लड्डु त्यसरी बनेको एकदम शुद्ध प्रक्रियाबाट बनेको तिलको लड्डु ग्रहण गर्छौँ, त्यतिखेर हाम्रो शरीरमा सूर्यदेवको जो एनर्जी, शक्ति, सूर्य समान तेज, ओज त्यो बनिरहन्छ, हमेसा बनिरहोस् र बनिरहन्छ पनि। र त्यसै गरी हामीले ग्रहण गर्छौँ।
कारण चाहिँ त्यसरी हामीले बुझेर रहस्यहरू तिलको र तिल त्यसरी सूर्य बाहिर बसेर बनाउनु, सूर्यको रोशनीमा बनाउनुपर्छ भन्ने कारणहरू चाहिँ भित्री रहस्यहरू चाहिँ त्यो छ कि सूर्यनारायणको जति पनि सूर्यदेवको शक्ति हो। हामीले सिधै सूर्यको घाम ताप्छौँ भने पनि तापक्रम तातो शरीरले फिजिकल बडीले चाहिँ शरीरले चाहिँ तातोपन महसुस गर्छ, तर भित्रको जो हाम्रो हिट एनर्जी जो हुनुपर्ने त्यसमा समाहित भइरहेको हुँदैन। अब हामीले जति पनि बुझेर अब ध्यान साधनामा अलिकति नै लिन्छौँ, हामीले यो यसरी गर्ने हो त्यसरी हामीले त्यो फिल गर्न सक्छौँ। फिल हुन सक्ने व्यक्तिहरूले चाहिँ त्यो सिधै पनि सूर्यसँग कनेक्सन छ भने चाहिँ थोरै मात्रामा भए पनि ग्रहण गर्न सक्छौँ भने आजको दिनमा विशेष तरिकाबाट बनेको लड्डु हामीले ग्रहण गर्छौँ भने जति पनि सूर्यदेवको एनर्जी शक्ति त्यसमा समाहित भएको हुन्छ र हामीले सोधै ग्रहण गर्न सक्छौँ र त्यो योग्य बनेको हुन्छ त्यो लड्डु। र जति पनि समस्याहरू फिजिकल बडीमा हुने समस्या, रोग व्याध दुःख कष्टहरू छ बडीमा भने त्यो तिलको लड्डु ग्रहण गर्न साथ त्यो सबै नष्ट भएर जान्छ र भौतिक समस्याहरू त नष्ट हुने नै भयो। र जति पनि आध्यात्मिक क्षेत्रमा र ध्यान साधनामा थोरै भए पनि कदम अगाडि राख्नु भएको छ र राख्न चाहनेहरूको लागि चाहिँ अझै धेरै सूर्यको समान ओज तेज र जो शरीरमा चाहिने हिट तापक्रम हामीले ग्रहण गर्न सक्छौँ। त्यसो भएर हामीले तिलको लड्डु खाने गर्छौँ र सूर्यनारायणको हामीलाई कृपा बनोस् भन्नको लागि हामीले सूर्यदेवको स्मरण पनि गर्छौँ, सूर्यदेवको केही मन्त्रहरू चान्टिङ पनि गर्छौँ, आजको दिनदेखि सुरु गर्छौँ। र त्यसै गरी हामीले जति पनि ध्यान साधनाहरू गर्ने क्रममा जसरी गर्छौँ जस्तो गरिरहेछौँ र अब दिनहरूमा गर्नेछौँ, त्यो दिनहरूलाई शुभ र सही मार्गदर्शन मिलोस्। हामीले जसरी गरेको कार्यहरू पनि जस्तो हामीले ध्यानै गर्छौँ, गुरु स्मरण गर्छौँ, हामीले गुरु स्मरण त गर्छौँ तर जानिरहेको हुँदैनौँ के कसरी गर्ने, अब कुन अवस्थामा गर्ने, गुरुले कस्तो कस्तो अवस्थामा हामीलाई कसरी साथ दिइरहनु भएको हुन्छ भन्ने कुराहरू सबैले जानिसकेको नहुन सक्छ। किनभने हामीले त आपद विपद परेको बेलामा हे भगवान् यो बनाइदेऊ, यो गरिदेऊ, यसरी गरिदेऊ भनिन्छ हतारमा होइन। हतारमा गरेको कामहरू केही पनि त्यति राम्रो सक्सेसपूर्ण पनि हुँदैन। किनभने भन्ने गरिन्छ नि त भौतिक उसमा पनि सुखमा सम्झिएको दुःख आदि भन्ने गरिन्छ नि त। सुख पर्दाखेरि वास्त नहुने, दुःख पर्दा एकैचोटि हे भगवान् मरे बाबा भनेर हुँदैन। सबै समानता रूपमा सधैँभरि एकनाथसँग स्मरण गर्ने तरिकाहरू हुन्छ, समय हुन्छ। त्यसै गरी हामीले त झन् एकदम छोटो र सहज तरिकामा भगवान्सँग डाइरेक्ट कनेक्सन हुने मार्ग र कनेक्सन गराउने जीवित सद्गुरु नै हामीले पाएका छौँ। हामी धेरै भाग्यवान पनि छौँ र गुरुले दिनुभएको मार्गदर्शन र गुरुको मार्गमा हिँडिरहनु भयो भने कुनै पनि कार्य असहज र असरल भन्ने छँदै छैन र ढिलो चाँडो हुन्छ, हतार गर्नु हुँदैन। बिस्तारै गरेको चिज राम्रो पनि हुन्छ, दिगो र दीर्घकालीन पनि हुन्छ। त्यसै गरी ध्यान साधनाहरूमा लाग्नुहुनेहरूले पनि आजबाट सुरु गर्ने हो त्यो आजैबाट सुरु गर्नुहोस्, नगर्नु भएकोहरूले होइन गरिरहनु भएकोहरूले पनि फिलिङ्स अनुभूति अनुभव पाएन भन्ने होइन, किनभने पाइरहेको हुन्छ। हाम्रो भौतिकताको यो भागदौडको समय र परिस्थितिले गर्दाखेरि पनि हामीले अनुभूति र अनुभव गर्न नसकेको हाम्रो फिजिकल शरीर बडीले यो दिमागले यो सातिर र चलाक एकदम जान्ने मै हो भन्ने दिमागले गर्दाखेरि चाहिँ दिमागले बार लगाइदिएको हुन्छ। त्यो भएर शरीरले
महसुस गर्न सक्दैन त्यो भइरहेको हुन्छ। जति पनि गरिरहनु भएको छ थोरै धेरै सङ्कलन भइरहेको हुन्छ र गरिरहनुहोस् निरन्तर। र आजदेखि अबको यो उत्तरायणको समय भनेको दिव्यता र पुण्यताको दिन हो र यो माघ महिनाभरि त अझै हाम्रो बडीको प्युरिफिकेसनको बडी शरीर यो फिजिकलदेखि लिएर सम्पूर्ण बडीको शुद्धिकरणको दिन हो माघ महिना भनेको शुद्धिकरण। यसमा जति पनि हामीले पुण्य कार्य दान पुण्यको कार्यहरू गर्छौँ भने पनि यसमा एकदम पूर्णता मिल्छ र हाम्रो जति पनि हामीले गरेका पाप कर्महरू जाने अनजानेमा भएका भुलहरूलाई हामीले सजिलै क्षमा पाउन सक्ने दिन हो यो माघ महिनाको दिनहरू चाहिँ। त्यो भएर अब जति पनि हामीले सबै कार्यहरू पुण्यताकै र राम्रो कर्ममै मात्रै हाम्रो शरीरलाई मन मस्तिष्क दिमागलाई लगाएका छौँ भनेर ठोकुवा गर्न सक्दैनौँ। किनभने भौतिक अहिलेको भागदौडको दिनहरूमा भौतिकतामा धेरै सङ्घर्ष छ। सङ्घर्ष गर्ने क्रममा अनजानेमा पनि आफूले कति कुराहरू जाने पनि गल्तीहरू भएको हुन्छ र पाप कर्महरू पनि ठुलै नहोला सानो सानो गर्दै कलेक्सन हुने त हो हामीले गरिरहेका हुन सक्छौँ। त्यो कार्यहरूलाई मेटाउनको लागि पनि आजको दिनबाटै हामीले गुरु स्मरण गरौँ, ध्यान साधनाहरू गरौँ, भगवान् देवी देवताहरूको स्मरण गरौँ। थोरै भए पनि हामीले आफ्नो लागि भगवान्तिरको मार्गमा कदम राखौँ हैन। यसरी नै अगाडिका दिनहरू जस्तै यो भौतिकताको सङ्घर्ष र एकदम गाह्रो छ नि त। भौतिकतामा यति धेरै सङ्घर्षहरू छ, सहजता भनेर सरलता केहीमा पनि छैन। सङ्घर्ष नगरिकन केही पनि सक्सेस हुँदैन। त्यसै गरी हामीले भौतिकताको र आध्यात्मिकताको सबै कुरालाई ब्यालेन्स गर्दै सबै कुरालाई म्यानेज गर्दै हामीले थोरै टाइम भए पनि सत्मार्ग सत्य मार्गमा र हामीले जो हाम्रो गुरुले दिन खोज्नु भएको छ र जुन हाम्रो गुरुको लक्ष्य छ, गुरुले हामीलाई बनाउन खोज्नु भएको छ, जुन मार्गमा हामीलाई हिँडाउन प्रयास गरिरहनु भएको छ, भौतिक आध्यात्मिक सबै इनर आउटर सबै रूपबाट गुरुले यति सङ्घर्ष गरिरहनु भएको छ त्यो कुनै शब्दले भ्याउँदैन र त्यो बयान गरेर भनेर पनि भन्ने कुरा पनि होइन। किनभने यति धेरै मेहनत गरिरहनु भएको छ। त्यो मेहनत र हामीलाई गुरुले के दिन खोज्नु भएको छ, हामीलाई के बनाउन खोज्नु भएको छ, हामी के बन्ने हो, हामी कसरी कुन मार्गमा हिँडिरहेका थियौँ, अहिले आएर कुन मार्गलाई हामीले मार्गमा प्रवेश गर्दैछौँ, त्यो कुराहरू पनि बुझ्न जरुरी हुन्छ। त्यसको लागि हामीले क्लासहरू जस्तो ज्ञान शिक्षा क्लासहरू चलिरहेको छ। अहिले 28औं ब्याच सुरु हुँदैछ। त्यो ब्याचमा पनि धेरै कुराहरू बेसिक कुराहरू त्यसमा सिक्न पाइन्छ। किनभने यो विशेष दिनहरूमा विशेष कुरा हुन्छ, विशेष प्रक्रियाहरू केही क्रियाहरू हुन्छ भने हामीले जो ज्ञान शिक्षामा दिने शिक्षामा सबै सानोभन्दा सानो कुरादेखि लिएर ठुलो हायर कुराहरू पनि त्यसमा पाउन सक्छौँ र त्यसमा ज्ञान शिक्षा नलिनु भएकोहरूले चाहिँ ज्ञान शिक्षा पनि लिनुहोला र बुझ्ने कोसिस गर्नुहोला। यदि चाहनुहुन्छ भने हामीले अब राम्रो कुरा हो भनेर सबैको मन मस्तिष्क दिमाग एउटै रिदममा एउटै फ्रिक्वेन्सीमा चलेको हुँदैन। कसैलाई मलाई राम्रो लाग्छ यो वस्तु मलाई राम्रो लाग्छ त अर्कोलाई नराम्रो लागिरहन सक्छ। मैले राम्रो देख्छु, मैले सुन्दर देख्छु भने उसलाई नराम्रो पनि लागिरहेको हुनसक्छ होइन। त्यसै गरी आफ्नो मन मस्तिष्क दिमाग र मान्छेको सोच विचार र शरीरको एक्सन र पारिवारिक माहौल त्यसैमा सामाजिक परिवेश र भौतिकताको अनेक कुराहरूले गर्दाखेरि मान्छेको सोच विचारहरू फरक छ। त्यो सबैलाई थाहा नै छ। त्यही अनुसारले सबैलाई हामीले भनेको कुरा र हाम्रो कुराहरू सबैलाई राम्रो लाग्छ, पच्छ छ, एकदम शुद्ध हो, प्योर हो, यहीमा गर्नुपर्छ भनेर जोर जबरजस्ती हामीले कहिले पनि गरेका पनि छैनौँ र गर्दैनौँ। सत्य कुरा के हो भन्नलाई आफूले नै कदम राखेर सङ्घर्ष केही त्यो पथमा त्यो बाटोमा नहिँडिकन जानिँदैन। अर्काले भनेको कुरा सुनेर
क्षणिक कुराहरू, क्षणिक एक्सनहरू र क्षणिक 2-4 शब्दहरूले मान्छेलाई परिवर्तन गराउँदैन। त्यो परिवर्तन हुनको लागि र जुनसुकै कर्ममा लाग्दा पनि हामीले थोरै भए पनि सङ्घर्ष नगरिकन, त्यसमा टाइम नदिइकन, त्यो कुरालाई नकोट्याइकन, नखोदलिकन हामीले त्यो कुराहरू बुझ्दैनौँ र त्यो मार्गहरू र त्यसले दिन खोजेको कुराहरू हामीले थाहा पाउँदैनौँ। त्यो भएर हजुरहरूले जब स्वज्ञान शिक्षा लिनुहुन्छ, स्वज्ञान शिक्षामा धेरै कुराहरू प्रष्ट हुन्छ र हामीले भनेको कुराहरू र यो दिव्य दिनहरूमा 2-4 शब्द भनेको र दिएको भरमा चाहिँ केही पनि हुँदैन। तपाईँहरूले पनि थोरै भए पनि मेहनत गर्नुपर्छ। त्यसै गरी मेहनत गर्नलाई पनि औली समाएर, डोर्याएर, कदम कदममा औल्याएर हिँड्ने हाम्रो गुरु हुनुहुन्छ नि। हामी एक्लै फोटोको भरमा, परिकल्पना र कल्पनाको भरमा हिँड्नु परेको छैन। यति भाग्यमा नै छौँ र भौतिक गाइडेन्सदेखि लिएर इनर गाइडेन्ससम्म हामीले पाएका छौँ। यो मौकाहरू अनि सधैँभरि निरन्तर र सहजै सरल तरिकाले पाउन पनि सकिने कुरा होइन, पाउँदा पनि पाइँदैन र आगामी दिनहरूमा यो प्रक्रिया प्रचलन भनौँ एक प्रकारले चलिरहन्छ, निरन्तरता यस्तै बगिरहन्छ भन्न पनि सकिँदैन। त्यो भएर हामीले गुरुलाई बाहिरी भौतिक, मैले पटक पटक एउटै रिभिजन किन गरिरहेको छु भने हामीले बानी बसाल्नुपर्छ कि हामीले जसरी गुरुलाई प्राप्त गर्ने हो त्यसरी गरेका छैनौँ। वाकैमा भन्ने भने हामीले त गुरु आएर आसनमा ठस बसिदिनु भएर 2-4 कुरा पटक भनिदिनु भयो भने त्यही खुसी लाग्छ हामीलाई, सबै कुरा सत्य लाग्छ, बडीमा केही सेन्सेसन हलचलहरू पनि हुन्छ, हामी मक्ख हुन्छौँ। तर सधैँभरि हामीले सहशरीर गुरुलाई आसनमै पाएर हुन्छौँ भन्ने ग्यारेन्टी छ त? अनि त्यो भएर हामीले गुरु प्राप्त गर्ने भनेको इनर उसमा हो। जब हामीले स्मरण गर्यौँ कि हामीले यो बाहिरी संसार हेर्ने आँखालाई बन्द गर्न साथ भित्री संसारमा प्रवेश गर्न सक्ने त्यो क्षमताको वृद्धि गऱ्यौँ भने, हामी त्यो पथमा त्यहाँसम्म पुग्यौँ भने हामीलाई कुनै पनि गाह्रो हुँदैन र कोहीसँग पनि टाढा नजिक र त्यसरी हुनु पनि पर्दैन। किनभने हामीले यो बाहिरी संसारमुखी यो आँखा चिम्लिन साथ हामीले परम गुरुदेवको चरणमा हामीले पाउन सक्ने नै गुरु प्राप्ति हो र त्यसरी त्यो क्षमता, त्यो दक्षता जो हामीले थोरै सङ्घर्ष गरेर पनि लामो समय लाग्ला फेरि पनि त्यो स्थानमा हामी पुग्न सक्छौँ। अनि हामीले गर्ने प्रयास भनेको त्यो हो। र जति बाहिरी रूपमा हामीले पाउँछौँ शब्दरूपी एउटा मार्गदर्शन गाइडेन्सहरू, जति शब्दरूपी पाउँछौँ त्योभन्दा धेरै गुणा भित्री रूपमा पाउन सकिन्छ। र भित्री रूपमा पाएको शक्ति र दिगो अटल हुन्छ भने बाहिरी शब्दरूपी हामीले गुरुकै बाणीबाट किन नहोस्, हामीले शब्दमा धेरै कुराहरू पाएका छौँ त, आजसम्म पाएका छैनौँ त? धेरै कुराहरू पाएका छौँ र आफूलाई यहाँ हलमा 2-4 घन्टा बस्दासम्म सबै कुराले फुलफिल भएको फिल पनि हामी गर्छौँ। फेरि घरमा प्रवेश गर्छौँ, गृह प्रवेश गर्ने बित्तिकै केही घन्टा, केही मिनट, केही क्षणमै हामीले फेरि सबै लस गरेर हामी उही कन्डिसनमा आएको अवस्था पनि त हामीलाई फिल छ नि। त्यो नहोस् र त्यसको लागि चाहिँ हामीले गुरु कृपा र गुरुको सानिध्य, सत्सङ्गहरू यिनीहरू रूपमा पाउने कोसिस गर्ने हो। हामी सबैले यिनीहरू रूपमा पाउने कोसिस गर्ने हो। त्यो भएपछि हामीलाई कुनै दुःख कष्ट, बाधा अडचनहरू, जति पनि भौतिकतामा आउने अल्झनहरू, धेरै सङ्घर्षहरू छ, त्यसबाट थोरै मात्रामा भए पनि कट भएर हामी सहज र सरल तरिकामा भौतिक जीवनयापन गर्न पनि सक्छौँ। त्यसै गरी हामीले धेरै कुराहरू पाएका छौँ र फेरि भौतिकतामा लगेर हाम्रो काम, क्रोध, लोभ, मोह यिनीहरूमा लगेर फेरि मिसाइदिन्छौँ। खिचडी बनाउँदाखेरि सबै कुरा मिसाएको जस्तै
अनि सबै खिचडी पाक्दाखेरि त स्वाद फरक हुन जान्छ नि त। जस्तो दालको स्वाद छुट्टै, चामल घिउ तेलको छुट्टै भए पनि पाकेपछि त एउटै स्वादमा परिणत हुन्छ। त्यस्तै हामीले जीवनयापन गरिरहेको अवस्था छ। त्यसरी बिताउने होइन खासमा, किनभने जीवन भनेको अमूल्य छ। यो सबैले यो बाहिरी कुराहरू, बाहिरी शब्दहरू धेरै कुराहरू जान्नु भएको छ कि धेरै जान्नु भएको छ। मैले बरु त्यति मिलाएर शाब्दिक भाषामा त्यो व्याख्या र उ गर्न नसकौला। जो भित्री रहस्य र भित्रबाट हामीले पाउने तत्त्व भनेको त्यो डिफ्रेन्ट छ, फरक छ। त्यो कुनै पनि शब्दले भ्याउँदैन। त्यो कुराहरू शब्दमा कति कुरा शब्दमा बयान गर्न नमिल्ने कुराहरू पनि पाउन सकिन्छ कि भित्री उसमा। र त्यसै गरी मैले पनि, हामीले पनि जति पनि ग्रहण गरिरहेका छौँ बाहिरी शाब्दिक उसमा भन्दा पनि अहिले रहस्य बुझिसकेर हामीले गरेको कार्यहरू र यो शब्द जालमा अल्झिने हुँदैन। अल्झिने होइन, अल्झ्यो भने परिणाम यो हुन्छ भन्ने सबै छर्लङ्ग हुन थालेपछि चाहिँ हामीले यो बाहिरी शब्द जालहरूलाई त्यति धेरै प्राथमिकता नदिएको अवस्थामा तपाईँहरूलाई भनिरहँदा पनि, बुझाइरहँदा पनि कति शब्दहरू र शब्दको त्यो जालहरू र लहरहरू नमिलेको हुनसक्छ। त्यसलाई मिलाएर बुझिदिनुहोस्। र यो बाहिरी शब्द र शब्द जालमा अल्झिने होइन, हामी भित्री प्रवेश गर्ने द्वारमा आएर बसेका छौँ भने भित्री कुराहरू पाउने मार्ग र मार्गदर्शनहरू कसरी पाउने त, के गर्दा पाउने भन्ने कुराहरूमा चाहिँ बढी ध्यान दिनुपर्छ। र त्यसै गरी हामीले सबभन्दा त मैले पटक पनि अलिकति मौका पाउँदा पनि मैले जोसँग फेस गर्छु, पर्सनल फेस गर्दाखेरि भन्छु ध्यान साधनै गर्नुपर्छ। थोरै टाइम किन नहोस्, दिनको तपाईँ आधा घन्टा मात्रै पनि टाइम दिनुहोस् न, तर ध्यानमा चाहिँ उत्रिनै पर्छ। किनभने त्यो मैले गरेको अनुभव र अनुभूति हो नि त। म पनि एउटा महिला हो, गृहिणी हो, कसैको बुहारी हो, कसैको आमा हो भने कसैको छोरी हो। त्यसै गरी सामाजिक परिवेशमा सबैको रिस्ता नातादेखि सबै कुरा निभाउँदै आज हजुरहरू सामु यो यस्तो हुन्छ, भित्री दिव्यता यो हो, बाहिरी कुराहरू यसरी चलेको हुन्छ, हाम्रो भित्री संसार भनेको यस्तो छ भन्ने थोरै मात्रामा पनि भन्ने सक्ने भएको छु नि त। बिना सङ्घर्ष नगरिकन त हुँदैन। धेरै सङ्घर्ष गरेँ मैले। मेरो इतिहास बतायो भने बताएर सकिँदैन। गरेको सङ्घर्षहरू शब्दमा बयान गर्न सकिँदैन। किनभने मानव रूपी उसमा पनि सङ्घर्ष भन्ने कुरा अलग अलग र बेग्लै तरिकाले भोग्ने र भोगाई त्यो समय परिस्थितिले चाहिँ सिचुएसन आफै मिलाउँछ। त्यो मिल्दै आजसम्म सङ्घर्षरत नै छु। किनभने अझै पनि पर्फेक्ट छु भन्न मैले मिल्दैन। किनभने सङ्घर्षरत नै छु र ध्यान साधनाको लेभलहरू र जति पनि यहाँ रूपमा प्राप्त गर्ने कुराहरू म आधी उधी पनि पुगेको छैन। त्यो फिल गर्छु मैले र लाग्छ। र हजुरहरूलाई गाइड गर्नुपर्दा र भन्नुपर्दा थोरै भए पनि टाइम दिनुपर्छ र गर्नै पर्छ। सुनेर एकछिनको 2-4 घन्टाको गुरु सानिध्य र गुरु ब्लेसिङ, जति पनि हामीले ब्लेसिङहरू चलाउँछौँ त्यो त छिडेको नि त। किनभने त्यसलाई बरकरार दिगो र निरन्तरता दिनको लागि आफूले गरेको ध्यान साधना, आफूले गरेको कर्महरूलाई चाहिँ सङ्कलन गरिराखेको हामीले त्यसमा थप लिन्छौँ। जस्तो अहिले 1-8 घन्टामा हामीले धेरै ब्लेसिङहरू गर्छौँ। अनि जति पनि समस्याहरू काट्न मिल्न सक्ने जति हामीले काट्दिन्छौँ पनि। अनि केही दिन, केही घन्टा, केही क्षणलाई हजुरहरूलाई त्यो हल्का हुन्छ। अनि त्यसलाई निरन्तर बनाइराख्नको लागि त आफूले पनि थोरै टाइम त्यसमा लगाउनु पर्यो। लगाएन भने त हुँदैन। त्यसै गरी सङ्घर्ष भनेको सबैले यो भौतिक शरीर, मन, मस्तिष्क, दिमागबाट बनेको यो शरीरले र बाहिरी संसार, बाहिरी दुनियाँ जति पनि हामीले गरिरहेका भौतिक सङ्घर्षहरू चाहे जुनसुकै पथमा होस्, त्यो पथमा हामीले गरेको सङ्घर्षहरूलाई सफलता पाउन पनि र भित्री
हाम्रो मार्गमा सफलता पाउन पनि सङ्घर्ष चाहिँ गर्नुपर्छ। त्यो सबैलाई थाहा छ, फेरि थाहा नभएको होइन नि त, थाहा छ नि त के पाउनलाई के गर्नुपर्छ अनि भनिरहेको हुन्छ। बाटोमा हिँड्दा पनि कति सुनिन्छ के। अनि यस्तो बच्चाहरू टिनेजकाहरूले पनि केही नगरे त कहाँ हुन्छ र, गर्नुपर्छ नि, गर्नुपर्छ गर्नुपर्छ भनेर उ गरेको हुन्छ। गर्ने बेलामा सिङको भाँचेको हुँदैन। त्यो भौतिक कार्य पनि धनीर कार्यमा त उनीहरूको मन मस्तिष्क दिमागले पहुँचले पुगेकै हुन्न। जिन्दगी यही हो, जन्मेकै यहीको लागि, यही गरेर मर्ने हो, यति नै हो भन्ने त्यो सोच विचार धारामा मान्छेहरूको गरिरहेको हुन्छ होइन नि। मान्छे जन्मिनुको रिजन हुन्छ। पृथ्वीमा जति पनि प्रकृतिले हामीलाई यस धरतीमा पठाउनुको रिजन हुन्छ, कारण हुन्छ, हाम्रो लक्ष्य हुन्छ। त्यो नबुझिकनै आउने जाने क्रम भइरहेको छ कि मान्छेहरू जन्मिने मर्ने खाने लाउने, थोरै सङ्घर्ष गर्ने, थोरै भए पनि मान प्रतिष्ठाहरू कमाउने प्रति हामी दौडधुप गर्छौँ होइन, कमाउँछौँ पनि, आखिर लगेर के जान्छौँ त। अनि त्यही भइरहेछ। त्यो नहोस् भन्नको लागि गुरुको प्रयास हो र धेरै लाग्नु भएको छ। धेरै यसरी गर्दा हुन्छ कि मान्छेलाई यो गर्दा हुन्छ कि यो गर्दा हुन्छ कि यो गर्दाखेरि मान्छेले निरन्तरता दिन्छ कि त्यो पथ र त्यो मार्गमा हामीले देखाउन खोजेको र सत्य उस पक्षमा हामीले कसैलाई न कसैलाई एउटा दुईटा मात्रै भए पनि पुर्याउन सक्छौँ कि भन्ने हाम्रो प्रयास हो। र गुरुको पहिल्यैदेखिको प्रयास र चाहना पनि त्यो हो। र यो शब्द पटक भनिरहे, यो शब्दहरूले हामीलाई दिने हुने होइन, हामीले गर्नुपर्छ, शब्दलाई मनन गर्नुपर्छ। जति पनि गुरुले पनि दिनुभएको आफूभन्दा केही अलिकति जानेछु भनौँ, जाने भएर त भन्या हुन्छ नि केही कुराहरू। अब सानो बच्चाहरूलाई पनि ठुलो मान्छेले म ठुलो हो भन्ने उसमा त भन्या हुन्छ, गाइडेन्स गरे हुन्छ होइन। त्यस्तै आफूभन्दा केही जाने हो भन्नेहरूले भनेको शब्दहरूलाई पनि मनन गर्ने हो र त्यसमा पनि कतिपय कुराहरू धारण गर्ने योग्य हुन्छ, कतिपय कुराहरू धारण गर्ने अयोग्य पनि हुन्छ। किन शब्दहरू सबै शुद्ध प्योर र त्यो भावले गइरहेको छ भन्ने पनि हुँदैन। त्यो भएर त्यो शब्दहरू पनि हामीले कुन चाहिँ पालन गर्ने, कसरी कुन समयमा धारण गर्ने, त्यो भन्ने कुराहरू सिचुएसनहरू त्योहरू पनि हामीले पल पलको छेडछेडको सबै कुराहरू चाहिँ सोज्ञान शिक्षामै हामीले कसरी पालन गर्ने, कुन कुराको के गर्ने। भोजन सोज्ञान शिक्षा ल्याएको त धेरै हुनुहुन्छ नि, भोजनदेखि लिएर सम्पूर्ण कुरा त हामीले सिकाइरहेको हुन्छौँ नि। आखिर हामीले खाना नखाएको त होइन नि, खाना नखाएको पनि होइन। आजसम्म यो एजसम्म कुनै पनि कार्य नगरेर बसेको पनि कोही छैन। फेरि पनि सोज्ञान शिक्षामा लिइसकेपछि लाग्छ कि आजसम्म हामी बाँचेकै रहेनछौँ भन्नुहुन्छ नि त तपाईँहरू आफैले त भनिरहनु भएको छ अनुभवमा। अहिलेसम्म हामी जन्मेकै रहेछौँ, हामीले त खाना पनि जानेका रहेनछौँ, हिँड्नु जानेका रहेनछौँ, त्यस्तो फिल भयो हामीलाई भनेर भनिरहनु भएको हुन्छ नि त। त्यो हुनु पनि त अब हामीले कहीँ न कहीँ सही डाइरेक्सन र सही मार्गदर्शनमा नपाएर हामी अल्पत्रमै हामीले दिनहरू व्यतीत गरिरहेका रहेछौँ भन्ने महसुस भएको हो नि त। त्यो पनि त्यो भएर सही मार्गदर्शन, सही डाइरेक्सन, सही बाटोमा हिँडाउनको लागि भएन भने औँली समातेर पनि भएन भने धक्का मारेर पनि भएको छैन भने अझै तानेर ढकललाई के गरेर हुन्छ। गुरुले यति कोसिस गर्नुभएको छ। मलाई लाग्छ मैले कतिपय दिनहरूमा भौतिक मन र चेतनाबाट भन्ने गर्छु कि मान्छेलाई धेरै बनाउन खोज्यो भने बिग्रिन्छ। जस्तो हामीले केही कुराहरू बनाउला, काठकै वस्तु होस् चाहे ढुङ्गाकै होस्, बढी तिखार्यो, बढी घोट्यो अनि त्यसलाई चाहिने भन्दा बढी त्यसलाई फिनिसिङ दिन खोज्यो भने फुट्छ, बिखरिन्छ नि। अनि मैले यो शब्द कहिलेकाहीँ गुरुलाई पनि, परम गुरुदेवलाई पनि, म सानो व्यक्ति भएर पनि मैले यो शब्दहरू गर्छु कि प्रयोग गर्ने गर्छु कि यदा कदा सिचुएसन अनुसार। किनभने धेरै मिहिनेत गर्नुभएको हुन्छ कि हजुरहरू
जति पनि गुरु सानिध्य भनेर लागिरहनु भएको छ, आइरहनुहुन्छ, गरिरहन्छ, हजुरहरूको लागि त्यति गर्नुहुन्छ के गुरुले। भित्रदेखि बाहिरदेखि मध्येदेखि देख्दा पनि हामी सबैले नगरेको होइन, सब परिवार लागेकै छौँ होइन यो पदमा। हजुरहरूलाई कुन वेबाट, कसरी, कुन शब्दबाट, कोले दिँदाखेरि बढी गर्न सक्नुहुन्छ, कसरी दिँदाखेरि त्यो चिन्ता हामीलाई नभएको होइन छ। फेरि पनि धेरै भौतिक चेतनादेखि लिएर इनर चेतनामा चाहिँ गुरुले धेरै प्रयास र कोसिस गरिरहनु भएको छ र गरिरहनु हुन्छ। त्यो आधारले चाहिँ हजुरहरूले गर्नुभएको कर्म र आजको शुभ दिन उत्तरायण भगवानहरूको दिनको सुरुवातमा चाहिँ भन्नु नहुने थियो नेगेटिभ कुराहरू, किनभने तपाईँहरूको कर्म तपाईँहरूले गर्नुपर्ने जति गुरुले दिनुभएको छ त्यो अनुसारले चाहिँ 0.5% पनि देख्दैन थिएँ मैले मेरो तर्फबाट भनेको। अनि त्यो गर्दाखेरि बाहिरीदेखि ल्याएर भित्री समय सबै खलबल पनि हुन्छ। हामी आसनमा आएर बस्छौँ, यसरी नै गुरु सानिध्य पनि हजुरहरूले देखिरहनु भएको छ। हामी मौनतामा बसेका हुन्छौँ, तर हाम्रो भित्री कार्यहरू र गुरुले दिनुभएको जति पनि टास्कहरू हुन्छ तपाईँहरूको कर्मको, त्योलाई के गर्ने, कसको कहाँ के गर्ने, कसले कति धेरै के बोकेर आउनु भएको छ, त्यसलाई कहाँ साइड लगाउने, अनि कोलाई कट गर्ने, के गर्ने, सबै टास्कहरू हामीले पाइरहन्छ, गरिरहन्छौँ। अनि तपाईँहरूको त्यो सोच, विचार, भाव, कर्म, अनि त्यसको आधारमा एकदम डाको छोडेर रुन मन लाग्छ। साँच्चै भन्दाखेरि आज मैले परम गुरुदेवको सूक्ष्म उपस्थितिमा यो कुरा भने डाको छोडेर तपाईँहरू जति रुनुहुन्छ त्यो भन्दा 4 गुणा बढी हामी रुन्छौँ के। त्यो तपाईँहरूको जति पनि गुरुदेवले पखालिरहनु भएको हुन्छ, धेरैमा थपिरहनु भएको हुन्छ, पखालिरहनु भएको हुन्छ, यो प्रक्रियाले त कहिलेसम्म कहाँसम्म हामीले पुर्याउँछौँ त? हाम्रो सोच विचार धारा अनुसार कहिले हामीले परिवर्तन गर्न सक्छौँ त भनेर एकदम धेरै फिजिकलदेखि लिएर इनर रूपदेखि नै धेरै रुन मन लाग्छ हामीलाई। किनभने हामीले साथमा साथ काँधमा काँध गुरुको फिजिकल साथदेखि लिएर इनर साथमा छौँ। त्यो गर्दाखेरि अनि त्यस्तो आगामी दिनहरूमा, आजको शुभ दिनहरूमा एउटा बाहिरी रूपमा सबैले माको रूपमा गुरुआमा भनेर सम्बोधन गर्नुहुन्छ होइन। माने पनि नमाने पनि, जाने पनि नजाने पनि एउटा शब्दको रूपमा भए पनि सम्बोधन गर्नुभएको छ। त्यो आधारमा आज भित्री रहस्य र यो दिव्य पूर्ण दिनमा चाहिँ गाइडेन्स गर्नुपर्दा र सत्य तथा भन्नुपर्दा चाहिँ त्यस्तो लागिरहेको हुन्छ। आगामी दिनहरूमा यो नहोस्। हामीले गर्नुपर्ने सहयोग सपोर्टहरू हजुरहरूलाई भरपूर रूपमा, इनर रूपमा, बाहिरी रूपमा, शब्दरूपी रूपमा गरिरहनु पर्दैन। भित्री रूपमा तपाईँहरूलाई गाइडेन्स, ध्यान साधना थोरै मात्र भए पनि टाइम दिनुहोस्, गर्नुहोस् र हामीसँग कनेक्सन हुने लायकसम्म पनि भन्नुहोस्। हामीले यति सपोर्ट गर्छौँ, यति सपोर्ट तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न। शब्दमा मैले भन्दाखेरि भनेको पनि छु धेरै पटक। हर टाइम, हर पल, हर क्षण हजुरहरूको साथमा छाया बनेर हामी उत्रिन्छौँ, किनभने हामी परिवार नै लागेका छौँ। यसरी यसमा हाम्रो कुनै पनि स्वार्थ छैन, कुनै पनि भेदभाव छैन। यसलाई दिने, यसलाई गर्ने, यसलाई नगर्ने त्यो हुँदैन। हामी त एउटा सूर्य हो, सूर्यको रोशनी हो। सूर्यले के प्रकाश दिनलाई यसलाई दिने, यसलाई नदिने हुन्छ र? त्यस्तै रूपमा हामीले सपरिवार लागेर हामीले पाएका ज्ञान, हामीले जति सङ्घर्ष गऱ्यौँ त्यो सङ्घर्षको बयान, व्याख्या कुनै पनि शब्दले भिनाउँदैन र त्यो भनिरहनु जरुरी पनि छैन। सङ्घर्षको लेभल धेरै पार गऱ्यौँ र त्यो सङ्घर्ष गरेर पाएको ज्ञान, शिक्षा जति पनि भित्री कुराहरू छ त्यो थोरै भए पनि तपाईँहरूले ग्रहण गर्न सक्ने र हामीले गराउन सक्ने त्यो दिउँ र गराउँ। सबैले यो यस्तो हो, सत्य चाहिँ यो हो भनेर चिनाऊ भन्ने हाम्रो प्रयास हो। त्यो भएर तपाईँहरूले अल्छी नगरिकन, भौतिक संसार छ, भौतिक दुनियाँ छ, सबैको आफ्नै चालचलन र सबै समय परिवेश सँगै गुज्रिरहेको छ।
सबैले बिताइरहनु भएको छ। त्यसको बावजुद पनि थोरै टाइम निकालेर यो पदमा कदम राख्नुहोस् र सत्यलाई थोरै भए पनि कमसेकम धरती छोड्दाखेरि हाम्रो भित्री संसार हामीले मृत्यु पश्चात जाने ठाउँ यो रहेछ भनेर मार्ग त्यो पथमा हिँड्ने लायक त हामी बनाउला नबोलाउला होइन, हाम्रो कर्म भाव भक्ति र हामीले गरेको कार्यहरूले निर्धारण गर्छ त्यो कुराहरू भनेको। कमसेकम थोरै मात्र टाइम भए पनि हामीले गुरुले दिनुभएको मार्गदर्शनमा पाइला राखेर यो बाहिरी संसार रूपी आँखालाई बन्द गरेर भित्रतिर खियायौँ भने एक दिन न एक दिन हामीले भित्री कुराहरूको थोरै मार्गको द्वार भए पनि हामीले देख्न सक्ने भएर गयौँ भने, धरती छोड्यौँ भने त्यो हामी भाग्यमा नै धेरै। अब सङ्घर्षै गरेर होइन, रहस्यहरू हुनै सबै कुराहरू असम्भव भन्ने छैन, सबै कुरा सम्भव छ। हामीले गुरुले देखाउनु भएको मार्गमा हिँडेर हामीले पाउन सक्ने, हामीले ग्रहण गर्न सक्ने, हाम्रो क्षमताले भ्याउन सक्ने, फिजिकल बडीले भ्याउन सक्ने त हामीले गर्नुपर्छ भनेर लाग्नु भयो भने त एकदम राम्रो। अब त्यो कल्पनै गर्न परिकल्पनाले भ्याउँदैन कि हामीले के पाउँछौँ कति पाउँछौँ भन्ने कुरा। र त्यसै गरी पटक एकपटक होइन लाख करोड पटक पनि भन्ने कुरा चाहिँ ध्यान साधनै हो र हामी त्यसमा त्यो पदमा उत्रिनै पर्छ। र त्यसमा उत्रिनलाई सिधै ध्यानले भनेको छ गरिदिन्छु गर्छु भनेर हुँदैन, त्यसमा लाग्नुलाई प्युरिफिकेसनको जरुरी हुन्छ, शुद्धिकरणको जरुरी हुन्छ। किन सिधै यो एकदम मन भनेको भन्छ नि त शब्दमा बाहिरी उसमा पनि पापी मन हुन्छ नि त, यसले सत्कर्ममा लाग्नै दिँदैन के मान्छेलाई। अलिकति थोरै भए पनि पलाउन थालेनु गर्छु त भने होस् भोलि भन्छ नि त, अर्को छ नि त एकदम मजबुत र गर्ने भनेको त मन। अनि त्यो भएर हामीले सबै कुराहरूलाई मध्यनजर राख्दै, सबै कुराहरूलाई ध्यानमा राख्दै अगाडि बढ्छौँ। आजको शुभ दिन जस्तै भगवान्हरूको दिन सुरु भयो भनेपछि दिनमा त धेरै पुरै त हामीले पनि त राम्रो कामहरू गर्छौँ नि त। आफ्नो फिल्डमा, आफ्नो क्षेत्रमा दिनमा त हाम्रो आफ्नै कार्यक्षेत्र छ नि त। त्यस्तै गरी भगवान्हरू पनि दिन सुरु भयो भनेदेखि आजको दिनबाट नै हामीले हाम्रो पनि शुभ दिनको रूपमा हामीले सुरुवात गर्नेछौँ र गर्छौँ। त्यसै गरी हामीले धेरै टाइम नदिइकन छोटो प्रक्रिया सूर्यदेवको स्मरण र उहाँबाट हामीले पाउनु पर्ने एनर्जी र जति पनि शरीरमा भएका दुखाइ पीडाहरू, मनमा भएका क्लेशहरू, द्वेषहरू, अलग धेरै कुराहरू हुन्छ त मान्छेको मनमा के कति कुरा हुन्छ भन्ने कुरा त मापन गर्ने यन्त्र पनि बनिएको छैन कि, त्यो बन्नु नै नसकेर नबना होला। किनभने मनमा कति कुरा हुन्छ भने वेट गर्ने त्यो यन्त्र पनि बनेको छैन भने मान्छेको मनमा त धेरै कुराहरू हुन्छ। त्यसै गरी हामीले भित्री कुराहरू बुझ्दै गयो भने बाहिरी कुरा पनि भनेको शब्दहरू र गरेको एक्सनहरू, यो गर्दाखेरि यो हुन्छ, यो गर्दाखेरि यो भएको रहेछ, अनि यो मान्छेले भनेको कुरा यो रहेछ, यो अवस्थामा यो समयमा यो भएको रहेछ भन्ने कुरा सोच्दै हामीले कसैसँग पनि शिक्षा दीक्षा ज्ञानको साथसाथमा हामीले कसैसँग पनि त्यो दोधार भएर हामी अलमलेर लिनै पर्दैन कि हामीलाई सबै क्लियर हुन्छ कि यो कुरा यो भइरहेछ, यो कुरा यो हुन्छ। आउने दिनहरू सबै कुरा क्लियर पाउनलाई पनि इनर गाइडेन्सहरू भइरह्यो भने त्यो पनि सहजै पाइन्छ। जस्तो भविष्यकोले जानेको हुन्छ र भन्ने भनाइ छ नि त, जानिन्छ किन जानिँदैन, भोलि के हुन्छ थाहा हुन्छ मजाले। अनि त्यसबाट प्रोटेक्सन कति कुराहरू भोग्नै पर्ने हुन्छ। गुरुले पटक भनिरहनु भएको छ नि त, प्रवचनहरूमा सबै कुराहरू भन्नुहुन्छ पर्सेन्टेजको रूपमा भोग्नु पर्ने हुन्छ। अनि त्यो भोगाइहरू भोग्दाखेरि अतालिएर मान्छेहरू उफ्रेर छटपटाएर अनि प्राण पनि त्याग्ने अवस्था हुन्छ, त्यागी पनि रहेको हुन्छ। त्यो त पर्सेन्टेजमा भोग्ने हुन्छ।
नहुने गरी भोग्ने भोगाई र त्यो सबै कुरालाई बिसाएर अब आउने दिनहरूमा शुद्ध प्योर र एकदम शुद्ध भक्तिभावका साथमा हामी जुन पनि कार्य गर्छौँ पोजिटिभ थिङ्किङको साथमा पोजिटिभ सोच विचार जति पनि सकारात्मक सोच र विचारमा हिँड्यो भने जस्तो सुकै कामहरू पनि सक्सेस हुन्छ भौतिकतामा पनि। त्यो भौतिकताको सफलताको लागि र हामीले चालेका कदम र गुरुले देखाउनु भएको मार्गदर्शन अझै सहजै र सरल रूपमा देख्न सकौँ भन्ने भावको साथमा आजैदेखि हामी अगाडि बढ्नेछौँ र छोटो प्रक्रिया हामीले गुरु मार्गदर्शन अनुसार नै हामीले गर्छौँ। त्यसको लागि ज्ञान मङ्गलम ज्ञान चक्षु मङ्गलम ज्ञान मङ्गलम ज्ञान चक्षु मङ्गलम शिव मङ्गलम शिव शम्भो